नमस्कार, टप 3 न्यूजमा स्वागत छ। म प्रसन्न ढुंगाना। सुरु गरौं दिनभरिका प्रमुख 10 समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी दुई दिनको राजकीय भ्रमणका लागि बंगलादेशमा। भ्रमणका क्रममा नेपाल र बंगलादेश बीचको पारवहन सम्झौता संशोधन हुने, कम्तीमा चारवटा समझदारी पत्रमा हस्ताक्षरको तयारी। प्रधानमन्त्री शेख हसिनाबाट पनि राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेट। कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउन पर्ने कृषि मन्त्री पद्मा अर्यालको भनाई। स्वदेशी किसानलाई नोक्सानी नहुने गरी विदेशी लगानी भित्र्याइने दावी। कृषिको विकासका लागि आवश्यक लगानी सरकारको सामर्थ्यले नपुगेको उल्लेख। कोभिड-19 का कारण विदेशबाट रोजगारी गुमाएर स्वदेश फर्किएका युवाहरूलाई हजारौंको संख्यामा रोजगारी सृजना गर्ने उद्घोष। सामुदायिक रेडियोहरू मर्म अनुरूप नचलेको संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको गुनासो। प्रभावकारी नियमन आवश्यक रहेको उल्लेख। सामुदायिक रेडियोहरू सामाजिक रूपान्तरणको नभई राजनैतिक पार्टीको प्रतिस्पर्धाको निम्ति स्थापना भइरहेको टिप्पणी। आफूले उत्पादन गर्ने समाचार तथा कन्टेन्टहरूको विषयमा पनि नीतिगत रूपमा बहस गर्न पर्नेमा जोड। संघीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिद्वारा काठमाडौँ तराई द्रुत मार्ग निर्माणका क्रममा भएको अनियमितताका सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन। उपसमितिमा जीप छिरिङ लामा, इन्दु शर्मा, अनिल झा र केदार सिद्देल सदस्य। उपसमितिलाई दोस्रो चरणको ठेक्का प्रक्रियामा ठेकेदार छनौट। बुङ्मती खोकना क्षेत्रमा देखिएको विवाद, निर्माणका क्रममा भएका कमी कमजोरी र समयमा निर्माण सम्पन्न हुने नहुने बारे पनि सूक्ष्म ढङ्गले अध्ययन गर्न आग्रह। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका सुकुम्बासीको नाममा गैर सुकुम्बासीको मस्ती। 100 बिघा भन्दा बढी जग्गाको दुरुपयोग। सुकुम्बासी बसेका ठाउँमा गैर सुकुम्बासीहरूले हातमा लाल पूर्जा लिएर जग्गा दाबी गर्न आएपछि सुकुम्बासीहरू समस्यामा। पछिल्लो 24 घण्टामा नेपालमा थप 150 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कोरोना संक्रमितको संख्या 2,76,056 पुग्यो। कोरोनाका कारण थप 3 को मृत्यु। पछिल्लो 24 घण्टामा थप 900 जना संक्रमित निको। हालसम्म 2,72,020 जनाले कोरोना जिते। हाल 1,017 जना आइसोलेसन र 51 जना क्वारेन्टिनमा। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई थप सहज बनाउनका निम्ति महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा ट्राफिक स्वयंसेवक परिचालन। विभिन्न क्याम्पसका 95 जना विद्यार्थीहरूलाई स्वयंसेवक सवारी तथा पैदल यात्रीको चाप हुने विभिन्न चोक, आकाशीपुल र जेब्रा क्रसिङमा 10 दिनसम्मका लागि खटिए। ट्राफिक स्वयंसेवकले सुरक्षित तरिकाले बाटो काट्न सहयोग गर्नुका साथै आकाशीपुल तथा फुटपाथको प्रयोग नगर्ने पैदल यात्रुहरूलाई जथाभावी बाटो नकाट्न र नियमको पालना गर्न सन्देश प्रवाह गर्ने प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईको भनाए। साताको दोस्रो दिन सोमबार नेप्से 24 अङ्कले घट्यो। होटल तथा पर्यटन र व्यापार बाहेक अन्य सबै समूहको सेयर ओह्रालो लागेपछि नेप्से 24.08 अङ्कले घटेर 2,514.39 बिन्दुमा कायम। भारतका विभिन्न राज्यमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलियो। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै नेपालमा संक्रमण फैलिने खतरा। सभा, जुलुस र भिडभाड नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। र मङ्गलबारबाट दशरथ रङ्गशालामा त्रिदेशीय फुटबल हुँदै उद्घाटन खेलमा किर्गिस्तान र बङ्गलादेश बीच प्रतिस्पर्धा हुने। प्रतियोगिताको विजेताले $5,000 अमेरिकी, उपविजेताले $3,000 र सर्वोत्कृष्ट खेलाडीले $500 पाउने इन्फाका प्रवक्ता किरण राईको भनाई। हवस् त, टप 3 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।